हाम्रो के थियो भन्दाखेरि यो क्वेशन हाम्रो 2072 क्वेशन नम्बर 7 2 मार्क्स को छ, सजिलो क्वेशन छ। हेर यसरी नै आउँछ है एक्जाममा, यसरी सजिलो सजिलो क्वेशन आउँछ 2 मार्क्स को, त्यस्तो खासै गाह्रो आउँदैन। यसमा हेर करेन्ट लायबिलिटी को इन्फर्मेसन 2 लाख दिएको छ र वर्किङ क्यापिटल को इन्फर्मेसन कति दिएको छ 4 लाख। यहाँबाट हामीले करेन्ट एसेट्स को भ्यालु निकाल्न सक्छ कि सक्दैन? 6 लाख सक्छ सर। 2 लाख कति आउँछ? 6 लाख। 6 लाख कति? 6 लाख कति? 2 लाख भने 6 6 लाख। करेन्ट एसेट्स को भ्यालु 6 लाख र करेन्ट लायबिलिटी को भ्यालु 2 लाख गिभन नै छ। वर्किङ क्यापिटल को हाले त हो करेन्ट रेशियो निकाल्न सक्छ। करेन्ट एसेट्स हामीले 6 लाख क्याल्कुलेट गर्यौं। यार म यहाँ सानो सल्युसन गर्दिने छु है। यहाँ सानो सल्युसन गर्दिने छु हेर है। 2000 कति छ 72 क्वेशन नम्बर 7 है। यस सर। वर्किङ क्यापिटल इज इक्वल्स टु करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी हुन्छ। वर्किङ क्यापिटल को इन्फर्मेसन हामीले 4 लाख दिएको छ। करेन्ट एसेट्स हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ र करेन्ट लायबिलिटी को भ्यालु 2 लाख दिएको छ। So current assets is equals to 4 lakhs plus 2 lakhs हुन्छ। यो गरेर मेरो कति भयो? 6 लाख भयो। अब भन करेन्ट रेशियो। अब हेर करेन्ट रेशियो को फर्मुला के छ? करेन्ट एसेट्स बाइ current assets divided by current liabilities. करेन्ट एसेट्स मेरो कति छ 6 लाख divided by 2 lakhs. 2 lakhs is equals to कति भयो त? 3:1। अब हेर लिक्विडिटी रेशियो को आन्सर दिने बेलामा जहिले पनि लिक्विडिटी रेशियो को आन्सर दिने बेलामा जहिले पनि हामी रेशियो को फर्ममा आन्सर दिने हो। कुरा क्लियर छ? अब मैले के भनेको थिएँ भन्दाखेरि एउटा इन्डस्ट्री को स्ट्यान्डर्ड सेट गरेको छ। कति छ मेरो करेन्ट रेशियो स्ट्यान्डर्ड? 2:1 भयो भने ठीक बुझिन्छ राइट। 2:1 भन्दा बेसी आयो भने राम्रो बुझिन्छ। 2:1 भन्दा कम आयो भने नराम्रो बुझिन्छ राइट। सो त्यो तरिकाले एनालिसिस गर्दाखेरि यो रेशियो जुन छ यो हाम्रो लागि राम्रो छ कि नराम्रो छ? राम्रो छ। धेरै राम्रो। कुरा क्लियर छ? यस सर। अब हेर तिमीहरुको लागि होमवर्क 2075 को यो क्वेशन होमवर्क छ है। 2075 यो गर्न सक्छ तिमीहरु। 2075 को क्वेशन नम्बर 7 हो। 2075 क्वेशन नम्बर 7, 2074 क्वेशन नम्बर 6, 2073 क्वेशन नम्बर 7 यो पनि गर्न सक्छ। तीनटै तिमीले गर्न सक्छ। यो यहाँ 2075 देखि 2072 सम्म सबै गर्न सक्छ तिमीहरु। यो होमवर्कमा छ तिमीहरुको राइट। ल अब हामीले क्वेशन भन्दाखेरि अब नेक्स्ट रेशियो तर्फ लागौँ हामी। नेक्स्ट रेशियो भनेको कुन रेशियो हाम्रो? हामी प्रॉफिटेबिलिटी रेशियो, सॉल्वेंसी रेशियो, प्रॉफिटेबिलिटी रेशियो पढौँ। नेक्स्ट रेशियो हाम्रो कुन छ? प्रॉफिटेबिलिटी। नेक्स्ट हाम्रो कुन छ? प्रॉफिटेबिलिटी रेशियो। एक सेकेन्ड है म यो कुरा फेरि स्क्रिन शेयर चाहिँ ल भयो। स्क्रिन शेयर भयो है। यस सर। कति धेरै पेन त्यो एउटा हुन्छ नि हाम्रोतिर चाहिँ एउटा उखान भन्छ के भोट विद्यार्थीको गट्टा मोट। के हो त्यो भनेको जुन नपढ्ने स्टुडेन्ट हुन्छ नि उनीहरुले धेरै कपी पेन बोकेर हिँड्छ के। सो स्वाएन एक्जाम्पल। मस्त जोक मारा रे भन्ने हो सर। मस्त जोक मारा रे बाबा। स्वाएन भनेको सर। एक्जाम्पल स्वाएन। ल अब हामी नेक्स्ट तर्फ लगाम। अब हाम्रो नेक्स्ट हाम्रो प्रॉफिटेबिलिटी रेशियो तिर। ल
Okay, so Profitability ratio. Profitability ratio मा हामीले प्रॉफिट को रेशियो क्याल्कुलेट गर्नुपर्ने हुन्छ। के क्याल्कुलेट गर्नुपर्ने हुन्छ हामीले? प्रॉफिट को ratio. क्लियर देखिरहेछ है? Yes, sir. ल यसमा चाहिँ हामीले के प्रॉफिटेबिलिटी रेशियोमा हामीले के हेर्नुपर्ने हुन्छ? प्रॉफिट को रेशियो। प्रॉफिट को रेशियो हामीले डिफरेन्ट टर्ममा नर्मली एउटा कुरा भन्न त नर्मली मैले प्रॉफिट को रेशियो भन्दाखेरि यहाँ हेर है फर्स्टमा हाम्रो कुन हुन्छ? ग्रॉस प्रॉफिट रेशियो। ग्रॉस प्रॉफिट रेशियो। यसको अर्को नाम के हुन्छ? ग्रॉस मार्जिन पनि भन्छ है। ग्रॉस मार्जिन पनि भन्छ, ग्रॉस मार्जिन रेशियो पनि भन्छ। एउटा कुरा भन त नर्मली मेरो प्रॉफिट के कुरामा डिपेन्डेन्ट हुन्छ? सेल्समा हो कि हैन? नर्मली प्रॉफिट मेरो सेल्स जुन हिसाबले हुन्छ प्रॉफिट पनि अमाउन्ट मेरो त्यही हिसाबले इन्क्रिज डिक्रिज हुन्छ। सेल बेसी भयो प्रॉफिट पनि बेसी हुने, सेल कम भयो भने प्रॉफिट को पनि अमाउन्ट कम हुने, राइट? यस सर। तो यो रेशियो कहीं न कहीं मैले ग्रॉस प्रॉफिट र सेल को बीचमा रेशियो बनाउनु पर्यो। सो यसको फर्मुला हाम्रो के हुन्छ? ग्रॉस प्रॉफिट डिवाइडेड बाय सेल्स इन्टु 100। ग्रॉस प्रॉफिट डिवाइडेड बाय यो सेल भनेको कुन सेल हो? नेट सेल हो है। नेट सेल भनेको कुन सेल हुन्छ? सेल्स माइनस सेल्स रिटर्न है। यहाँ म लेखिदिन्छु नेट सेल्स भनेको कुन सेल हुन्छ? सेल्स माइनस सेल्स रिटर्न। सेल्स माइनस सेल्स रिटर्न, राइट? क्लियर छ यति? सर यो के हो? र यसको आन्सर हाम्रो जहिले पनि पर्सेन्टेजमा दिनुपर्ने हुन्छ। ग्रॉस प्रॉफिट हो यो। र एक सेकेन्ड है, यो चाहिँ रेशियोमा होइन? यसको आन्सर रेशियोमा हैन, पर्सेन्टेजमा। ल यति कुरा क्लियर छ? ग्रॉस प्रॉफिट। यस सर। ल यसपछि हाम्रो के छ भन्दाखेरि सेकेन्डमा ऑपरेटिङ प्रॉफिट रेशियो। ऑपरेटिङ प्रॉफिट रेशियो थाहा छ? थाहा छैन सर। ऑपरेटिङ प्रॉफिट मैले अस्ति एनालिसिस अफ फाइनान्शियल स्टेटमेन्ट गर्ने बेलामा इन्कम स्टेटमेन्टलाई एनालाइज गर्ने बेलामा ऑपरेटिङ प्रॉफिट भनेको थिए। कता कता सुने जस्तो लाग्छ पनि। यस सर। रिवाइज गरेन EBIT। यस्तो हेर रिवाइज मैले के भनेको थिएँ? ऑपरेटिङ प्रॉफिट को अर्को नाम EBIT। EBIT याद आयो? रिभिजन गर्दै कि तिमीहरु रिभिजन गरेनौ भने मैले पढाएको केही फाइदा छैन हेर है। ल सर यो नेट सेल्स भनेको चाहिँ के हो भन्नुभएको? बुझेन। के? सेल्स रिटर्न हो के? ल सेल्स माइनस सेल्स रिटर्नलाई नेट सेल्स भन्छ हामी। सेल्स माइनस सेल्स रिटर्नलाई हामी नेट सेल्स भन्छ। सपोज मैले 1 लाख को सेल गर्यो र 1 लाखबाट 10,000 को सामान मेरो फिर्ता आयो। 1 लाख को सेल गर्यो 10,000 को त्यहाँबाट मेरो फिर्ता आयो भनेपछि अब मैले नेट सेल कति गरे त? टोटल 90,000 को। त्यो भनेको 90,000 भनेको नेट सेल भयो। ल अब आयो ऑपरेटिङ प्रॉफिट रेशियो। ऑपरेटिङ प्रॉफिट को अर्को नाम के हो? EBIT। र यो ऑपरेटिङ प्रॉफिट को अर्को नाम EBIT किन छ भनेर मैले यो भन्दा प्रिभियस लेक्चरमा तिमीहरुलाई एक्सप्लेन गरेको। EBIT डिवाइडेड बाइ नेट सेल्स इन्टु 100। यसको पनि आन्सर तिम्रो पर्सेन्टेजमै दिनु। पर्सेन्टेजमा राइट? सर इन्टु 100 भयो कि पर्सेन्टेज हो? हो। प्रॉफिटेबिलिटी रेशियो। प्रॉफिटेबिलिटी रेशियो
जहिले पनि पर्सेन्टेजमा आन्सर दिनु प्रॉफिटेबिलिटी रेशियो जहिले पनि किनकि हामी नर्मली पनि लाइक बोलचालको भाषामा पनि हामी बोलिरहेको हुन्छ नि त्यो कम्पनीको प्रॉफिट यस्तो छ यो मान्छेले यति प्रॉफिट कमायो यति पर्सेन्टेज प्रॉफिट कमायो भनेर हो कि हैन प्रॉफिटेबिलिटी जहिले पनि हामी पर्सेन्टेजको टर्ममा क्याल्कुलेट गर्छ कि गर्दैन Profitability ratio. अब थर्ड नम्बरमा एउटा छ अपरेटिङ रेशियो अपरेटिङ Operating ratio. अब हेर अपरेटिङ प्रॉफिट रेशियो छुट्टै हो र अपरेटिङ रेशियो छुट्टै हो अपरेटिङ रेशियो भनेको यो सिम्पली तिम्रो अपरेटिङ एक्सपेन्सको रेशियो सोधेको यहाँ एक्सपेन्स भन्ने कुरा साइलेन्ट छ अपरेटिङ कस्टको रेशियो सोधेको अपरेटिङ के को अपरेटिङ कस्टको रेशियो सोधेको र मैले अस्ति तिमीलाई इन्कम स्टेटमेन्ट एनालाइज गराउने बेलामा मैले के भनेको थिएँ भन्दाखेरि अपरेटिङ कस्टमा के कुरा पर्छ त कस्ट अफ गुड्स सोल्ड पनि पर्छ प्लस अपरेटिङ एक्सपेन्सेस कुरा क्लियर छ Yes, sir. यो तिम्रो के हो भन्दाखेरि अपरेटिङ मैले यहाँ लेखिदिन्छु अपरेटिङ एक्सपेन्सको रेशियो यो अपरेटिङ एक्सपेन्स रेशियो तर लाइक हुन्छ नि पेपरमा अपरेटिङ एक्सपेन्स रेशियो भनेर सोध्दैन अपरेटिङ रेशियो भनेर सोध्छ तर हामीले बुझ्दाखेरि माइन्डमा अपरेटिङ रेशियो भनेको अपरेटिङ एक्सपेन्स अब हेर अपरेटिङको मेरो दुईटा कुरा छ एउटा अपरेटिङ कस्ट र अर्को यो अपरेटिङ एक्सपेन्स भन्नाले नि अपरेटिङ कस्ट छ है यो कस्ट छ है अपरेटिङ कस्ट अपरेटिङ एक्सपेन्स भन्नाले नि अपरेटिङ कस्ट छ है अपरेटिङ एक्सपेन्स भन्नाले नि अपरेटिङ कस्ट छ र अपरेटिङ कुरा भन्ने बित्तिकै अपरेटिङको दुईटा कुरा हुन्छ एउटा अपरेटिङ कस्ट र अर्को अपरेटिङ प्रॉफिटको रेशियो त यो प्रॉफिट भनेको क्लियरली गिभन हुन्छ प्रॉफिट भनेर राइट र अपरेटिङ कस्टको रेशियो भनेको कस्ट साइलेन्ट हुन्छ अपरेटिङ रेशियो भनेको अपरेटिङ कस्ट रेशियो सोधेको राइट सो यसको मैले फर्मुला के लेख्छु अपरेटिङ कस्ट डिवाइडेड बाइ नेट सेल्स इन्टु 100 Divided Wait. राइट र यसलाई 100 yes sir अरमा लेखेर मैले अस्ति एक्सप्लेन गरेको थिएँ तिमीहरूलाई कि अपरेटिङ कस्टमा मेरो के कुरा पर्छ एउटा कस्ट अफ Goods sold. सोल्ड र अर्को Plus. प्लस Operating expenses. अपरेटिङ एक्सपेन्सेस Expenses. yes डिवाइडेड बाइ man नेट सेल्स Net sales. net sales इन्टु net credit sales हेर नामले सबै फर्मुला क्लियर भइरहेछ अहिले भइरहेछ सर छ सर अहिलेसम्म नामले नै हेर Profit ratio यो त भर्खर सुने त प्रॉफिट आउन बित्तिकै सेल्ससँग लिंक गर्दिने किनकि प्रॉफिट मेरो सेल्समा डिपेन्डेन्ट हुन्छ राइट अब यसको फोर्थ नम्बरमा आउँ अब फोर्थ नम्बरमा रिटर्न अन shareholders equity return on shareholders equity अब तिमीहरु आफै भन रिटर्न भनेको के हो प्रॉफिट नै हो रिटर्न भनेको के हो प्रॉफिट हो र शेयर होल्डर्स इक्विटी भनेको एक्सप्लेन गर्दिएको छु यो भन्दा पहिलाको लेक्चरमा शेयर होल्डर्स इक्विटीमा के कुरा पर्छ तिम्रो शेयर क्यापिटल रिजर्भ एन्ड सरप्लस माइनस share capital retain earning राइट fictitious assets हो सर रिटर्न अब भन मैले यो रिटर्न कसको लागि क्याल्कुलेट गरेर कसको प्रॉफिटको लागि हामीले यो रेशियो क्याल्कुलेट गरेर शेयर होल्डर्स को लागि राइट को लागि राइट अब तिमीहरु आफै सोचेर भन इन्कम स्टेटमेन्ट एकचोटी निकाल हैन र त्यो इन्कम स्टेटमेन्टमा हेरेर मलाई भन कि कुन प्रॉफिट शेयर होल्डरको लागि हुन्छ अस्ति मैले मजाले एक्सप्लेन गरेको थिएँ कि हेर यो प्रॉफिट बाँकी छ यो प्रॉफिट अब यो बाँकी हाम्रो भएको प्रॉफिट सबै हामीले कसको लागि दिने हो त शेयर होल्डर्सको लागि दिने हो भनेर
कुन प्रॉफिट शेयर होल्डर को लागि हुन्छ हजुर प्रॉफिट आफ्टर टैक्स Yes, sir. ओके हैन Yes. ट्याक्स तिर्नु अब हेर यो शेयर होल्डर्स भनेको बोथ छ है यो शेयर होल्डर्स भनेको इक्विटी प्लस प्रिफरेन्स Preference. यो भनेको इक्विटी प्लस प्रिफरेन्स दुईटै छ सो इक्विटी र प्रिफरेन्स शेयर होल्डर दुईटैको लागि कुन अर्निङ छ हाम्रो प्रॉफिट आफ्टर टैक्स Yes, EAT. आफ्टर टैक्स divided by shareholders equity into 100 200 नामले क्लियर भयो अब शेयर होल्डर्स को लागि छ भने हामी प्रॉफिट पनि शेयर होल्डर वाला नै लिने हो नामले क्लियर छ सर ल अब यसमै के हुन्छ भन्दाखेरि अलिकति ल्याङ्ग्वेज चेन्ज गरिदिन्छ हेर यही फर्मुलामा के हुन्छ अलिकति ल्याङ्ग्वेज के चेन्ज गरिदिन्छ भन्दाखेरि रिटर्न अन इक्विटी शेयर होल्डर्स रिटर्न अन Equity shareholder. इक्विटी शेयर होल्डर्स भनेपछि यो स्पेसिफिक इक्विटी शेयर होल्डर्स को लागि मात्रै हुन्छ यो हामीले प्रिफरेन्स शेयर होल्डर को लागि हैन ओन्ली फर इक्विटी शेयर होल्डर यो चाहिँ कुन हो ओन्ली इक्विटी शेयर होल्डर है अब तिमीहरु आफै भन कस्तो अर्निङ कुन अर्निङ इक्विटी शेयर होल्डर को लागि मात्रै हुन्छ इन्कम स्टेटमेन्ट हेरेर भन त तिमीहरु कुन अर्निङ प्रिफरेन्स शेयर होल्डर पछिको हो प्रिफरेन्स त्यसको नाम मैले के भनेको थिएँ इन्कम स्टेटमेन्टमा Earning available for equity shareholder matrai cha. हो त्यही हो अर्निङ Available for equity shareholder. अवेलेबल फर इक्विटी इक्विटी शेयर होल्डर्स divided by equity shareholders this year shareholders fund into 100 आन्सर हामीले पर्सेन्टेज को टर्ममा दिने हो पुरा क्लियर छ यहाँसम्म Yes, sir. जस्ट मिनिङ बुझ्यो भने हेर फर्मुला एकदमै टु द पोइन्ट क्लियर हुँदै जान्छ मिनिङ चाहिँ बुझ्नु पर्यो राइट रिटर्न अन इक्विटी शेयर होल्डर भनेको के हो रिटर्न भनेको के हो प्रॉफिट कसको लागि इक्विटी शेयर होल्डर को लागि राइट फेरि रिटर्न अन शेयर होल्डर्स इक्विटी भनेको के हो रिटर्न अन शेयर होल्डर्स भनेपछि पुरै शेयर होल्डर्स को लागि रिटर्न मेरो प्रॉफिट फर ऑल शेयर होल्डर्स राइट ल अब 6 नम्बरमा आऊ रिटर्न अन एसेट्स र यसको अर्को नाम के हो रिटर्न अन इन्भेस्टमेन्ट रिटर्न नर्मली भनेको प्रॉफिट है सो यसमा त हामीले प्रॉफिट भनेको नर्मली प्रॉफिट आफ्टर टैक्स हो कि हैन अर्निङ आफ्टर टैक्स yes sir यसमा मैले के गर्ने भन्दाखेरि इन्ट्रेस्ट लाई एड ब्याक गर्दिनु हो जुन यो अर्निङ आफ्टर टैक्स क्याल्कुलेट गर्ने बेलासम्म हामीले इन्ट्रेस्ट माथि लेस गरेको थियो Yes. हो sir अब हामीले के गर्ने यसमा त्यो इन्ट्रेस्ट लाई जति इन्ट्रेस्ट माथि लेस थियो नि त्यो इन्ट्रेस्ट लाई एड ब्याक गर्दिनु हो अब इन्ट्रेस्ट लाई एड ब्याक के गर्नु भन्दाखेरि किनकि हेर यो हाम्रो के छ रिटर्न अन एसेट छ राइट पुरै एसेटमा निकालेर र पुरै एसेटमा मेरो लङ टर्म लायबिलिटी पनि लागिरा हुन्छ त्यसमा पुरै एसेटमा मेरो अल एसेट्समा लङ टर्म लायबिलिटी पनि लागिरा हुन्छ त्यही भएर लङ टर्म लायबिलिटी को लागि पनि अर्निङ कुन अर्निङ अवेलेबल छ लङ टर्म लायबिलिटी को लागि पनि त्यो इन्ट्रेस्ट भकै अर्निङ वाला राइट त्यही भएर हामी के गर्ने
इन्ट्रेस्ट जुन अर्निङ आफ्टर ट्याक्समा हामीले इन्ट्रेस्ट लेस गरेको थियो अब चाहिँ त्यो जुन कुरा पहिला लेस गरेको थियो अब चाहिँ एड ब्याक गरिदिने कुरा क्लियर छ अब तिमीहरुको क्वेशन होला कि सर Yes, sir. तिमीहरुको क्वेशन होला सर फेरि हामी माथि EBT कै use गर्यो। फेरि लेस पहिला माथि लेस गर्ने फेरि अब एड ब्याक गर्ने यो भन्दा बरु पहिला त हामी EBIT पनि त लेख्न सक्छ राइट त्यही त डाइरेक्ट EBIT लेख्न मिल्दैन किन भन्दाखेरि डाइरेक्ट EBIT लेख्यो भने त्यसमा ट्याक्सको पनि इफेक्ट देखिरहन्छ त्यो इन्ट्रेस्ट भनेको त्यो इन्कम स्टेटमेन्टको इन्ट्रेस्ट हैन सर अघि निकाले हो इन्कम स्टेटमेन्टको अब त्यो इन्ट्रेस्ट हामीले केमा पे गर्ने त लङ टर्म लायबिलिटीमा पे गर्छ त्यो इन्ट्रेस्ट हामीले ब्यालेन्स सिटबाट त्यो इन्ट्रेस्टलाई ब्यालेन्स सिटबाट लिंक गर्दाखेरि त्यो इन्ट्रेस्ट हामीले लङ टर्म लायबिलिटीमा पे गर्छ कि गर्दैन गर्छ हो र लङ टर्म लायबिलिटीबाट जति पनि फन्ड मैले रेज गरेको हुन्छु त्यो सबै फन्ड मैले एसेटमै इन्भेस्ट गर्ने हो कि हैन हो त्यही भएर इन्ट्रेस्टलाई हामीले एड ब्याक गरिदिएको र डिभाइडेड बाइ हामीले के गर्दिने टोटल एसेट्स गर्दिने डिभाइडेड बाइ टोटल एसेट्स इन्टु 100 त्यसको पनि आन्सर पर्सेन्टेजमा कुरा क्लियर छ टर्न अन एसेट्स को कुरा क्लियर छ Yes, sir. अब नेक्स्ट एउटा यो हेडिङ को लास्ट फर्मुला छ हाम्रो यो हेडिङ को लास्ट फर्मुला छ रिटर्न अन क्यापिटल इम्प्लोइड रिटर्न अन क्यापिटल इम्प्लोइड Capital employed. एउटा कुरा भन त क्यापिटल इम्प्लोइडमा मेरो नन करेन्ट लायबिलिटी इन्क्लुड हुन्छ कि हुँदैन हुन्छ जब तिमी नन करेन्ट लायबिलिटी इन्क्लुड गरिरहेछ भनेर यस यो जुन प्रॉफिट हामीले रिटर्न जुन छ नि यो रिटर्नमा पनि त्यो नन करेन्ट लायबिलिटीको इन्कम स्टेटमेन्टमा हाम्रो के इफेक्ट देखिरा हुन्छ इन्ट्रेस्ट त्यही भएर के गर्ने यसमा पनि अर्निङ आफ्टर ट्याक्समा हामीले प्लस के गर्दिने इन्ट्रेस्ट हामीले एड ब्याक गर्दिने Interest. र डिवाइडेड बाइ क्यापिटल इम्प्लोइड इन्टु 100 राइट सो हेर नामले नै तिम्रो म्याक्सिमम फर्मुला तिम्रो नामले नै क्लियर भइराछ हेर प्रॉफिटेबिलिटी रेशियो को पनि नाम अब हेर रिटर्न अन क्यापिटल इम्प्लोइड छ भने कुन प्रॉफिट लिने त क्यापिटल इम्प्लोइड छ क्यापिटल इम्प्लोइडमा नन करेन्ट लायबिलिटी इन्क्लुड हुन्छ नन करेन्ट लायबिलिटीमा हामीले इन्ट्रेस्ट पे गरेर हुन्छ राइट लङ टर्म लोन लिँदाखेरि हामीले इन्ट्रेस्ट पे गरेर छ सो हामीले इन्ट्रेस्टलाई एड ब्याक गरिदिने माथि प्रॉफिट आफ्टर ट्याक्समा राइट सेम वेमा एसेट्समा पनि त्यही हुन्छ एसेट्समा पैसा हाम्रो कहाँबाट पैसा ल्याएर हामीले एसेट्समा इन्भेस्ट गरेर आउँछ त नन करेन्ट लायबिलिटीको पनि पैसा मेरो एसेट्स साइडमा इन्भेस्ट भएर आउँछ त्यही भएर रिटर्न अन एसेट निकाल्ने बेलामा पनि हामीले इन्ट्रेस्टलाई के गर्दिने एड ब्याक गरिदिने प्रॉफिटमा राइट रिटर्न अन इक्विटी शेयर होल्डर्सको लागि मात्रै निकाल्दाखेरि प्रॉफिट पनि हामीले कुन लिने हो ओन्ली फर इक्विटी शेयर होल्डर्स राइट र रिटर्न अन शेयर होल्डर्स इक्विटी भनेको के हो रिटर्न अन शेयर होल्डर्स भनेको अल शेयर होल्डर्स राइट सो त्यहाँ रिटर्न लिँदाखेरि त्यहाँको हामीले प्रॉफिट लिँदाखेरि हो इक्विटी र प्रिफरेन्स दुवैको लागि जुन प्रॉफिट अवेलेबल छ नि त्यो प्रॉफिट लिने हो र त्यो प्रॉफिटको नाम के हो हाम्रो नेट प्रॉफिट आफ्टर ट्याक्स राइट र माथिको तीनवटा रेशियो त सेल्सबाट तिम्रो डाइरेक्ट लिन्छ नामले फर्मुला क्लियर छ कि छैन भन त यहाँ क्लासमै तिमीहरुले फर्मुला याद भयो कि भएन बुझ्न चाहिँ बुझ्यो सर याद चाहिँ थाहा भएन हो अब बुझ्यो भने भएर एकचोटी चाहिँ तिमीहरुले बुझ्यो भने चाहिँ अब तिमीलाई याद गर्न एकदमै सजिलो हुन्छ नत्र पहिला यही कुरा कन्फ्युज हुन्थ्यो कि हामीले इन्ट्रेस्ट रिटर्न अन इक्विटी शेयर होल्डरमा एड गर्ने कि रिटर्न अन इन्भेस्टमेन्टमा एड गर्ने कि रिटर्न अन केमा एड गर्ने भनेर त्यो कन्फ्युजन हुन्थ्यो पहिला अब फर्मुला बुझेपछि तिमीलाई कन्फ्युजन एटलिस्ट हुँदैन के Am I right? Yes, sir. अब लिंक गरेर सम्झिन सक्छौ हो लिंक गरेर सम्झ्यौ भने अब एटलिस्ट कन्फ्युजन चाहिँ हुँदैन राइट सो यो सबै फर्मुला चाहिन्छ नि यो सबै फर्मुला
मैले भने फर्मुला धेरै छ, कति धेरै हो फर्मुला धेरै छ, बुझेर पढ्यो भने एकदमै सजिलो लाग्छ। हेर न, बुझेर पढ्यो भने एकदमै सजिलो लाग्छ, बुझेर पढेन भने एकदमै गाह्रो लाग्ने। सर all are important All are important. Profitability ratio. भयो सर अब profitability ratio मा दुईटा कुरा आएको थियो यसमा, शेयर होल्डर्स इक्विटी र अर्को क्यापिटल इम्प्लोइड। हुन त यो भन्दा पहिलाको लेक्चरमा मैले पुरै कन्सेप्ट वाइज सबै एक्सप्लेन गरेको तिमीहरुलाई, लाइक फर्मुला हैन, फर्मुला मैले एक्सप्लेन गरेको। क्यापिटल इम्प्लोइड को फर्मुला के छ हाम्रो? क्यापिटल इम्प्लोइड को मेन फर्मुला मात्रै म लेखिरहेको छु है। क्यापिटल इम्प्लोइड को मेन फर्मुला मात्रै लेखिरहेको छु, बाकी शेयर फर्मुला क्यापिटल प्रिभियस लेक्चर को युट्युब मा चाहिँ पनि गएर तिमीहरुले लाइक रिवाइज गर्न सक्छौ त्यहाँबाट। मेन फर्मुला के छ हाम्रो? शेयर क्यापिटल प्लस शेयर क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस माइनस प्लस नन 50 एसेट प्लस होगी के हो प्लस माइनस करेंट लायबिलिटी। नॉन करेंट लायबिलिटी प्लस कर यस माइनस नन राइट। सेकेन्ड मा हाम्रो के छ? शेयर होल्डर्स इक्विटी। शेयर होल्डर्स इक्विटी फर्मुला के छ हाम्रो? शेयर क्यापिटल प्लस शेयर क्यापिटल रिजर्भ। माइनस 50 एसेट। अब तिमीहरुले आफै भनिरहेछ नि फर्मुला हो किन? घोक्नु त परेको छैन नि तिमीहरुलाई। अहिले मैले लेख्दाखेरि तिमीहरुले आफै भनिरहेछ नि त फर्मुला। ल अब 3 मा के छ भन्दाखेरि इक्विटी शेयर होल्डर्स, इक्विटी शेयर होल्डर्स। सो यसमा पनि यसमा जस्ट यसमा चाहिँ यो शेयर क्यापिटलमा, यसमा शेयर क्यापिटलमा तिम्रो इक्विटी प्लस प्रिफरेन्स दुईटै छ। यसमा लेख्दाखेरि हामीले के लेख्ने? ओन्ली इक्विटी शेयर होल्डर्स, ओन्ली इक्विटी शेयर क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस माइनस 50 CS एसेट्स। पूरा क्लियर छ? शेयर होल्डर्स इक्विटी, शेयर होल्डर्स इक्विटी मा के छ भन्दाखेरि शेयर क्यापिटल मा हामीले पुरै शेयर क्यापिटल लिदिने, इक्विटी होस् प्रिफरेन्स होस् सबै लिदिने। तर इक्विटी शेयर होल्डर्स फन्ड मा ओन्ली इक्विटी शेयर क्यापिटल लिने, राइट? रिजर्भ एन्ड सरप्लस माइनस 50 अब यो फर्मुला तिमीलाई घोक्न त गाह्रो छैन नि। एटलिस्ट तिमीले आफैले भनिरहेछ नि त फर्मुला, आफैले बुझेर, राइट? पुरा क्लियर छ यहाँसम्म? हेरेर भन्यो सर। दिपेशले सही भन्यो बल्ल। ल अनि एटलिस्ट रियालिटी चाहिँ फेस गरिरहेछ हैन, ठीक छ। म के भन्छु भन्दाखेरि म जुन दिन तिमीहरुलाई पढाउँछु नि जे कुरा सुरुदेखि हेर, सेकेन्ड इयरमा पनि तिमीहरुलाई पढाउँदाखेरि मैले त्यही कुरा भनेको थिएँ हैन। जुन दिन पढाउँछु त्यही दिन एटलिस्ट तिमीले रिवाइज गर्यो भने त्यो दिन लाइक मैले कुन एक्जाम्पल दिएर भनेको छु त्यो सबै तिमीलाई याद हुन्छ। रिवाइज गर्दाखेरि त्यो कुरा राम्रो तरिकाले तिमी बुझ्छ के। सो आजको लेक्चरमा जति पनि मैले पढाएको सब कुरा रिवाइज मजाले गर्नु है। र आज मैले दुई टाइपको क्याटेगोरी सकाइदिएको। कुन कुन दुई टाइपको क्याटेगोरी? एउटा फर्स्ट लेक्चरमा मैले यो भन्दा पहिलाको लेक्चरमा मैले के सकाएको त? करेन्ट रेशियोको पुरै डेफिनेसन विथ लजिक, राइट? र सेकेन्डमा मैले के सम्झाएको त? प्रॉफिटेबिलिटी रेशियोको पुरै विथ लजिक, राइट? राइट। ल आजको लागि यति नै राखौं। भोलि सकेसम्म, भोलिको लेक्चरमा सकेसम्म म पुरै लाइक हुन्छ नि यसको पुरै म सकाइदिन्छु। लाइक जति पनि फर्मुलाहरु छ नि सब फर्मुला मैले भोलिको लेक्चरमा सकाउने चाहिँ ट्राई गर्छु है। मोस्ट प्रोबेबली किनकि लजिकको साथमा एक्सप्लेन गर्दाखेरि अलिकति टाइम लाग्छ। कतिवटा फर्मुला छ? कतिवटा फर्मुला छ? अहिले त दुईटा क्याटेगोरी मात्रै सकेको, तीनटा अझै बाँकी छ। तीनटा बाँकी छ है। सो सबैको यति धेरै फर्मुलाहरु छ हो? एउटा कुरा भन न, करेन्ट रेशियोमा के किन गाह्रो भयो? करेन्ट रेशियो क्विक रेशियोमा करेन्ट त ठिकै रहेछ, यो प्रॉफिटेबिलिटीमा कस्तो अब आज नै रिवाइज गर्यो भने तिमीहरुले कहाँ इन्ट्रेस्ट एड ब्याक गर्ने विथ लजिक तिमीहरुलाई माइन्डमा क्लियर हुन्छ है। फेरि तिमीले सोच्यो कि आज सरले पढाइदिनु भयो, अब चाहिँ भयो, म मेरो लागि आजको लागि यति नै। अब के गर्छु भन्दाखेरि यो कपी जस्ताको त्यस्तै घरमा गएर राख्दिन्छु। अब 1 महिना पछि यो कपी खोल्ने हो। एक्जाममा लजिक हुँदैन।
लजिक दिमागमै हुँदैन के फेरि पछि पछि तिमीले पढ्दाखेरि घोकेको जस्तै हुन्छ फेरि हो तर 1 मिनेट मात्रै बाँकी छ भोलिको लागि टाइम फिक्स गरौँ न भोलिको लागि हामी के गर्ने भन्दाखेरि 6 त बेलुका फिजिकल क्लास इभिनिङमा 6 to 7 ए भोलि स्याटरडे छ है म ग्रुपमा मेसेज छोडिदिन्छु भोलि स्याटरडे छ म ग्रुपमा मेसेज छोडिदिन्छु त प्रि इन्फर्म गर्नु ल प्रि इन्फर्म गरेर म ग्रुपमा मेसेज छोडिदिन्छु अलराइट आजको लागि थ्यांक यू सो मच बाय बाय गुड नाइट सबैजना बाई गुड नाइट स्टे सेफ टेक केयर ल टेक केयर बाय बाय गुड नाइट अकाल सत श्री अकाल रे ल बाई बाय बाय गुड नाइट